at the view. It's like the mountain, okay? यस्तो बबाल छ नि फर्स्ट टाइम म त यस्तो हिमाल देखेको स्काई हेर न कस्तो राम्रो क्लियर देखिरहेछ So we are all set ready to head to Kalinchowk and यस्तो comfortable level 100 watts This is called premium package. Premium package. luxury package to it takes around like 6 to 7 hours around like Kathmandu बाट चाहिँ कति किलोमिटर छ 140 50 फाइनली हामी 4 जना मात्र भयो दुःखको कुरा कि सुखको कुरा छ गरे भए चाहिँ यसलाई गाडी प्याक हुन्थ्यो होला म पनि जान्थे भन्थ्यो होला फेरि जाउँला नि यो गरी तो ini phone देख ला ठीक है स्मोकी हेलो स्मोकी पिचको बहिन बोला ए ला अब अफ रोड कालीचोकमा अफ रोड कति अब कति आवर्स अब 3 घण्टा 2 घण्टा होला ए नट ब्याड 1 घण्टा चलेको हो र त्यहाँबाट 1 घण्टा साढे 2 अब 1 घण्टा बस्नु पर्यो नि त माथि अब एकछिन कसरी बस्नु मन लाग्यो तैँले भने त्यो फ्रिजर खोल्दाखेरि त्यो ठ्याक्क सो हामी चाहिँ यहाँ भन्न आएन क्या यहाँ पुग्यो उल्टो देख्छ होला आहाल डाँडा दोलखा पुगिसकेछ नि त्यो हिमालहरू कुन कुन हो पनि भनिदेऊ ओके रङ भयो भने चाहिँ पुरा कमेन्टमा आइदिरहेको अरे क्या गौरी शङ्कर भने होइन थाहा छैन कुन हो गौरी शङ्कर भन्न त भनेको थियो गौरी शङ्कर त्यस्तो नलेज भएको मान्छे होइन फर्स्ट टाइम आएको म पनि यो चाहिँ हाम्रो राइड हो फर 2 days लुक एट द माउन्टेन कस्तो मनाङ मुस्ताङ त गएको छ नि त त्यस्तो भाइ भइरहेछ गणेश डाँडा त्यो टुप्पो अनि यताको चाहिँ पापी डाँडा सानो चाहिँ पापी डाँडा रहेछ सरी मिस इन्फर्मेसन स्टार्टिङ हो यो चाहिँ दिस इज जस्ट द स्टार्टिङ
4 o'clock होइन 4 o'clockमा बिहान 9:30 बजे निस्केको थियौँ. फाइनली हाम्रो डेस्टिनेसन त्रिपुरा रिजोर्ट. सनसेट पनि देखिन्छ होला. हिमाल पनि देख्दो रहेछ. के हिमाल भनेर सुनले भनिरहेको थियो हामीलाई बाटोमा. आई हेभ नो आइडिया. We have reached our destination. Finally! Yay! And we are heading now towards our room. Let's go! Finally, कस्तो म त स्लिपी भइरहेको छु. मलाई त्यस्तो भएछ. रेस्ट गर्नुपर्छ अब. यत्रो टायर्ड भएन त लाइक 7 hours. Power nap, 5 minutes power nap लिएर we'll get ready for barbecue. हाम्रो चाहिँ ओके यो दुईटा हाम्रो रुमहरू. So pretty, सबैको प्राइभेट क्याबिन जस्तो क्या. So this is our home for next 2 days. Wow, कस्तो क्युट एस्थेटिक्स. Cute. न्यानो होला जस्तो है. I know. Yeah. भएन अहिले राम्रो थियो. Day 2. So today we are starting our journey to Kalinchowk early in the morning at 6 o'clock. So we won't be taking the cable car. हामी चाहिँ हिँडेर जान्छौँ. अहिले त तर there is nothing much to see है. स्की गर्ने ठाउँ हो यो. वाह. स्नो हुँदाखेरि पनि आउनुपर्छ एकचोटि. वाह. सनराइज चाहिँ होइन एक्ज्याक्टली तर ग्लिम्प्स. हामी चाहिँ यहाँ हिँड्दैछौँ. We have to reach there. यो चाहिँ केबल कार स्टेसन
but we are taking the long route. यो रुट चाहिँ तर नर्मली अरू ट्रेकहरू भन्दा अलि डिफ्रेन्ट रहेछ, बट इट्स स्टिल सो ब्युटिफुल. माउन्टेन्समा घामले हिट गर्दाको बेला त्यही भएर आधी पोर्सन नै अरेन्ज देखेर छ. सो हियर इज माई ट्राभल प्याल. चिक्स पनि रेड भइरहेछ. ओके, वी अपडेट यु गाइज इफ वी फाइन्ड समथिङ इन्ट्रेस्टिङ अर ब्युटिफुल. उता थियो त यता हामी चाहिँ यो गाउँबाट यहाँसम्म आइपुग्यौँ. तल चाहिँ एकदम स्केरी भिड. यो चाहिँ केबल कारको रोपवे. खोइ कुन ठाउँमा? यता खोइ त अब धारा स्टोरी सुनाइदेऊ त के हो अरे? भगवानलाई होइन, कालिम्पोङको भगवानलाई गाह्रो भएर अनि त्यसपछि महादेवले तिर्खा लागेले जाँदा जाँदै अनि त्यसपछि महादेवले रोपेर पानी निकालिदिएको रे. धारा चाहिँ रहेछ तर अहिले सुकिरहेछ. So we have made it to the top. Finally. And look at the view. कस्तो लाइक माउन्टेन हो कि घामले अलिक टल चाहिँ आँखा देख्न सकेन मैले त. त्यो स्नो नभएर न माउन्टेन्सहरू पनि पुरै डार्क. Wow. Now we are at. त्यसमा त मेरो हात पुग्दैन रहेछ. 3730 meters. See? He's doing like that. गन्धस हिमाल. त्यो हिमाल चाहिँ के रेन्जहरू हो यिनीहरू? यो चाहिँ गणेश हिमाल. गौरी शङ्कर कुन हो? काठमाडौँबाट सबसे नियरेस्ट हिमालहरू यिनीहरू नै हो है. पुग्यो हामी मन्दिर. गणेश भगवान. यो चाहिँ मन्दिर.
ग्रुप फोटो खिच्ने भने ग्रुप फोटो खिचौँ न यो दाइले खिच्नु भने यो चाहिँ हाम्रो फर्किने रुट पन्जा नभएर यहाँ यसरी उल्टो पन्जा स्टेप खिच्न क्यामरामा हेरेर मान्छेहरू चाहिँ बुल्टिङ बुल्टिङ त्यही भएर त्यसो त अझ क्यामेरा हेर्नु म चाहिँ अब यहाँ चाहिँ खिच्छु स्टेप यसरी अगाडितिर देखाउनु स्केरी तर स्केरी मलाई त मन्दिर पनि स्केरी लाग्यो यार कस्तो के स्टोरिजहरू सुने हामीले राति कमल हाल गरेछ ए वाह ल धेरै भिडियो नलिउँ होला अलि तल पुगेपछि लिनु पऱ्यो स्केरी छ हिँड्नलाई सी यू इन अ बिट ल अब हामी फाइनली वी हेभ मेड इट टु बेसी नै भन्छ होइन यो लेक अनि यो बेसी हाम्रो गाउँ पुग्यौँ स्विजरल्यान्ड गाउँ स्नो भइरहेको त बब्बाल देख्थ्यो होला कसरी लाग्यो मनपर्छ मलाई तर त्यस्तो भएको पनि राइट हामी कहाँ पुगेर अब इन्फर्मेसन देऊ त रुबिना अन द वे टु आवर होटेल टु आवर रिसोर्ट अनि यसपछि चाहिँ विल ह्याभ आवर ब्रेकफास्ट अनि त्यसपछि एन्ड देन विल हेड टु दोलखा के अरे दोलखा भेन्सन त्यो चाहिँ हामी फिल्म गर्छ कि गर्दैन नट स्योर किनकि हामीले मेन फोकस गरिरहेको भने कालिम्पोङ ब्लगलाई हो सो ओइ खोइ होटेल त्यही भएर म त रङ जस्तो लागिरहेको छ होइन त त्यो बाटो त गएको छ हामी टुरिस्ट सो त्यो हो त्यही बाटो अब त कस्तो त्यो माउन्टेन्स देख्दाखेरि पनि कस्तो युज टु भइसक्यो भने म त रु तँलाई कस्तो भएछ अहिले माउन्टेन्स देखिराख्दाखेरि हामी त पुरा एक्साइटेड गर्दै अहिले त जताततै माउन्टेन छ सो त्यस्तै हुँदो रहेछ क्या त्यो हुन्छ नि जहाँ पनि भयो भने त भ्याल्यु एकदम कम हुन्छ नि केही कुराको भइ देखिराख्यो भने त्यस्तै रहेछ क्या मान्छेको नेचर चाहिँ सो दिस इज आवर फाइनल डेस्टिनेसन यो चाहिँ बाइ द वे यो रिसोर्टमा चाहिँ हाम्रो त्यो बुट्टे साडीवाला म्युजिक भिडियो पनि रेकर्ड भएको थियो त्यो वी डिडन्ट नो द्याट तर आउँदाखेरि हेरेपछि इन्टिरियर त स्पेसली त्यो मेन के अरे हलको So that's it for our Kalinchowk vlog. Hope you guys enjoyed it. तँलाई कस्तो लाग्यो त मलाई त बबाल लाग्यो होइन सो अल द भ्युवर्सहरूलाई पनि के भन्न चाहन्छु भने लाइक इट्स जस्ट 2 days ट्रिप होइन एकदम सर्ट ट्रिप छ अनि कुरीबाट धेरै हाइक पनि छैन जस्ट लाइक 2 hours हाइक हो काठमाडौँबाट पनि धेरै एकदम रमाइलो भयो विन्टर हामी चाहिँ विन्टरमा आएको छैन तर विन्टरको फोटो हेरेर चाहिँ एकदम राम्रो थियो स्नोफल चाहिँ भएको छैन अनफर्चुनेटली तर वी इन्जोयड इट अ लट अनि तपाईँहरू पनि लाइक वी हाइली रेकमेन्ड दिस ट्रेक सो इफ यु लाइक दिस भिडियो देन प्लिज डोन्ट फर्गेट टु like, share and subscribe. See you in the next one. Bye bye. त्यो layers of colors हेर्नहरु माथि orange त्यसपछि pink त्यसपछि कस्तो purple